ल अब के गर्ने भन्दाखेरि सर्ट क्वेसन्स सर्ट क्वेसन्स हेर है सर्ट क्वेसन्सहरू सबै सोधिसकेको क्वेसन्स हो एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्नु पऱ्यो नभने पनि बुझ्नु बुझ्नु पऱ्यो अर्को हेर ल लिभर साइज गर्ने इन मलेरिया साइडहरू मलेरियामा जुन लिभर साइजोको नि अखर हुन्छ लिभर साइज नि गर्ने दुई टाइपको हुन्छ नि त दुई टाइप्सको दुइटा हुन्छ लिभर साइजको नि भनेको दुईवटा हुन्छ साइजोको नि एउटा हुन्छ फर्स्ट लिभर साइजोको नि अर्को हुन्छ सेकेन्ड लिभर साइजोको नि सेकेन्ड लिभर साइजोको नि फर्स्ट लिभर साइज पनिलाई के भन्छ प्रि इथ्रोसाइटिक साइकल एन्ड सेकेन्ड लिभर साइजकोलाई के भन्छ एक्जो इर्थ्रोसाइटिक साइकल भन्छ सो त्यो दुइटै के गर्नु पऱ्यो लिभर साइज उगाउने भनेपछि एउटामा फिगर बनाउने अर्को पेजमा डिस्क्रिप्सन लेख्ने भनेपछि दुई पेज पुऱ्याउनु पऱ्यो फोर मार्क्सको लागि आउँछ फोर मार्क्सको लागि लिभर साइज भनेको फर्स्ट लिभर साइजको सेकेन्ड लिभर साइज जुन लिभर सेलमा जुन साइकल अकर हुन्छ नि त्यो कुरा लेख्ने ठिक त्यहाँ लेख्ने अनि त्यसपछि फिगर बनाएर डिस्क्रिप्सन लेख्ने यो प्लाज्मोडियमको केसमा चाहिँ सकेसम्म के गर्ने सबैमा फिगर बनाउनै पर्छ प्लाज्मोडियमको केसमा सकेसम्म सकेसम्मसम्म फिगर बनाउने सो फर्स्ट लिभर साइज हो साइजोगनी सेकेन्ड लिभर साइज हो साइजोगनी भनेको प्रिइथ्रोसाइटिक साइकल अनि एक्जो इथ्रोसाइटिक साइकललाई के गर्नु एक्सप्लेन गर्नुपर्ने विथ फिगर सिग्निफिकेन्स अफ कन्जुकेसन कन्जुकेसन जुन हुन्छ प्यारामेसियममा त्यसको इम्पोर्टेन्स के छ सिग्निफिकेन्स के छ त्यो हामीले न्युक्लियर रिअर्गनाइजेसन रिजुबिनेसन नो नेचुरल डेथ मल्टिप्लिकेसन जुन भनेर लेखा थियो तिनीहरूको हेडिङ बनाएर कन्जुगेसन भनेको के हो पहिला डिफाइन गर त्यसपछि उनीहरूको कन्जुगेसनको बारेमा हल्का लेख त्यसपछि कसरी अकर हुन्छ भन्ने कुरा भन्थ्यो हल्का कस कुन कसरी हुन्छ भन्ने टाइपको भन्दे कुन कन्डिसनमा हुन्छ अनफेभरेबल कन्डिसनमा हुन्छ यो होइन कुन रिप्रोडक्सन हो सेक्सुअल रिप्रोडक्सन हो त्यो कुरा बना ठिक छ अनि त्यसपछि यसको बल्ल के गर्ने सिग्निफिकेन्स पोइन्ट वाइज टपिक बनाएर त्यसलाई एक्सप्लेन गर्ने हेडिङ बनाएर एक्सप्लेन गर्ने जस्तै न्युक्लियर रिअर्गनाइजेसन हुन्छ नयाँ न्युक्लियो न्युक्लियस बन्छ त्यसपछि त्यस्तो कुराहरू भने स्पोरोगोनी फेज यहाँ मैले एकदमै सर्टकटमा लेखिदिएको छु फर्मेसन अफ उकाइनेट स्पोरोगोनि फेज इर्थो एक एक्जो इथ्रोसाइटिक साइकल जुन छ जुन साइकल छ प्रि इर्थ्रोसाइटिक्स प्रि इर्थ्रोसाइटिक साइकल अनि एक्जो इर्थ्रोसाइटिक साइकल अनि इर्थ्रोसाइटिक साइकल अनि अनि के छ पोस्ट इर्थ्रोसाइटिक साइकल छ यो चारवटा भनेको कहाँ हुन्छ ह्युमनमा हुन्छ यो कहाँ हुन्छ ह्युमन होस्टमा हुन्छ ह्युमन होस्ट भनेको प्राइमरी हो प्राइमरी भनेको कुन हो एसएक्सुअल साइकल एसेक्सुअल साइकल एसएक्सुअल साइकल ठिक छ एसोक्सुअल साइकल भयो ठिक छ त्यति बुझ्यौ ल यसलाई साइजोगोनी पनि भन्छ यसलाई के भन्छ एसएक्सुअल साइकललाई साइजोगोनी पनि भन्छ साइजो गोनी एसएक्सुअल मल्टिप्लिकेसन हो एस साइजोगोनी भनेको एसेक्सुअल मल्टिप्लिकेसन हो यति हुन्छ त्यस्तै गरी फिमेल एनिफिलिस मस्किटोमा के हुन्छ फिमेल एनिफिलोस मस्किटोमा कुन साइकल हुन्छ अरे त्यहाँ हुन्छ भनेको के भन्छ ग्यामेटोगोनी र स्पोरोगोनी भन्ने हुन्छ ग्यामेटो गोनी ग्यामेटोगोनी अनि स्पोरोगोनी भन्ने हुन्छ स्पोरोगोनी फिमेल एनिफ्लोस मस्किटोमा सेक्सुअल साइकल अर्को हुन्छ त्यसमा पनि ग्यामेटोगोनी र स्पोरोगोनी हुन्छ ग्यामेटोगोनी जुन यो स्टोमकको होइन म माथिको मेटिदिन्छु होइन ग्यामेटोगोनी भनेको जुन यो स्टोमकको जुन वाल हुन्छ यसरी वाल देखाँछौँ त्यो स्टोमक यहाँभित्र भनेको के हो स्टोमक हो यहाँ जुन फर्मेसन ग्यामिटहरू फर्म हुन्छ एक्सप्लाइजेस एक्सप्लाइजेसनहरू हुन्छ अनि फ्युज भएर के हुन्छ यहाँ फ्युज भयो फर्टिलाइजेसन भएर के हुन्छ उकाइनेट बन्छ त्यो उकानेटले वाल त्यो स्टोमकको वाललाई पेनाटेड गरेर जान्छ अनि यो वालमा जुन यहाँ के हुन्छ स्पोरोजोइट्सहरू लिज सेलिभरिक ग्लान्डमा स्पोरोजोइट्स लिज हुनुदेखि यहाँ उसिस्ट बन्छ नि उसिस्टदेखि लिएर यहाँ के भन्छ स्पोरोजोइट्सहरू सेलिभरिक ग्लान्डमा र हुनुजेलसम्म यतिको यहाँ हुने फेजलाई यहाँ हुने कुरालाई के भन्छ स्पोरोगोनी के भन्छ स्पोरोगोनी के भन्छ स्पोरोगोनी भन्छ यसलाई स्पोरोगोनी यसलाई भन्छ स्पोरोगोनी र यहाँ यसलाई भन्छ ग्यामेटोगोनी जुन स्टोमाको भित्र हुन्छ त्यसलाई भन्छ ग्यामेटोगोनी ग्यामेटोगोनी अनि स्टोमाको वालमा हुने भनेको स्पोरोगोनी स्पोरोगोनी भनेको पनि के हो एस सेक्सुअल मल्टिप्लिकेसन हो मेन भनेको सेक्सुअल फेज भनेको ग्यामेटोगोनी हो जहाँ चाहिँ ग्यामेट्स बन्छ र फ्युजन हुन्छ फर्टिलाइजेसन भएर उकाइनिट जाइगेट फर्म गर्छ सेम क्वेसन छ स्पोरोगोनी फेज भनेपछि तिमीले यो यो फेज एक्सप्लेन गर्नुपऱ्यो उसिस्टदेखि लिएर स्पोरोजेस फर्मेसनकोदेखिसम्म लिएर यो मात्र फिगर बनाउनु पऱ्यो एउटा क्वेसनमा त यो जति फिगर मात्र बनाउन सोधाएछ त्यो त चार मार्क्समा नसोधला ठिक छ किनभने एकदम इजी फिगर छ यस्तो वाल बनाउने अनि यहाँबाट उकाइनेट पेन्टेट भएको देखाउने अनि उकाइनदेखि एक्सप्लेन गर्ने क्या तिमीलाई पुग्छैन होइन अब जस्तै स्पोरोगोनी फेज डाइरेक्ट चार मार्क्समै सोध्यो भने तिमीले यहाँ ग्यामेटोगोनीबाटै स्टार्ट गर्न सक्छौ ग्यामेटो गोनीबाट ग्यामेट्सहरू हुन्छ के भन्छ यो ग्यामेट्रो हुन्छ त्यो ग्यामेटो के बन्छ हो त्यो बन्छ बन्छ के भन्छ एक्सप्लाइजेसन जस्तै मेलमा एक्सप्लाइजेसनहरू हुन्छ अनि भनेर ग्यामिक्स बन्छ ग्यामिक्स भएपछि उकाइनेट भन्ने जाइगोट फर्म हुन्छ फर्टिलाइजेसन भएपछि त्यसलाई पेनिट्रेट गरेर जान्छ उसिट भन्छ भन्दा भन्दै लास्टमा स्पोरो जोइट रिलिज हुन्छ सेलेबरी ग्ल्यान्डमा त्यो कुरा लेखिदिनु पऱ्यो स्पोरोगोनी भनेको यति मात्र हो अब तिमीलाई कति मार्क्समा सोधेछ त्यो अनुसार लेख फोर मार्क्समा सोधेछ भने सुरुदेखि लेखिदिनु न के हुन्छ एक पेज त डिस्क्रिप्सन हुन्छ एक पेजमा फिगर बनाइदिउँ त्यति हुन्छ बाइनरी फिजन पारा यसको फिगर बनाउने एक्सप्लेन गर्ने फिगर एकै साइडमा बनाउने एउटा ऊ प्यारामेसियम बनाउने यसरी यसलाई बाइनरी फिजन कसरी हुन्छ लास्टमा दुईवटा फर्म हुन्छ त्यो देखाउने अनि राइट साइडमा के गर्ने यसको फिगर बनाउने त्यो त बुकमै दिएको छ सकिन्छ त्यो इर्थ्रोसाइटिक साइज ओगर्नी भनेको पनि त्यही हो इर्थ्रोसाइटिक साइज ओगर्नी भनेको कुन हो आरबिसीमा अकर हुन्छ को कहाँ अकर हुन्छ अरे आरबिसीमा अकर हुन्छ आरबिसीमा कस आरबिसीमा जुन छ त्यसको फिगर बनाउने आर्मिसमा जुन एमुवेड स्टेज छ रिङ स्टेज छ सिग्नेट रिङ स्टेज छ ठिक छ एमुवेड स्टेजहरू छ अन्त त्यसरी रोजेट स्टेजहरू छ तिनीहरू सबै स्टेजहरू के के छ कस्तो छ फिगर प्रपर एउटा बनाउनु पऱ्यो इर्थोसाइटिक साइज साइजोगो निको र एक्सप्लानेसन गर्नु पऱ्यो टक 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 गरेर ठिक छ प्रोसेस अफ कन्जुगेसन अप टु एक्स कन्जुगेन्स हेर कन्जुगेसन भनेको त यो लङ लौ, लङ क्वेसन्समा छ त्यो म अहिले भन्छु ठिक छ लङ क्वेसन्समा छ अनि त्यो त्यहाँ चाहिँ हामीले एक्स कन्जुगेन्स जुन चाहिँ एउटा एउटा उछाउ हुन्छ नि त्यो प्यारामेसियमहरू हुन्छ दुइटा अन्त दुइटै जुन बेला छुट्छ नि त्यो फ्युज भएर के सिन कारियन भनेर जुन बेला छुट्छ नि त्यो सिन कारियन भनेर जुन यहाँ दुइटा प्यारामेसियम छुट्छ यस्तो प्यारामेसियम आउँछ नि दुइटा छुट्छ यहाँसम्म बन्नु पऱ्यो यसलाई भन्छ एक्स क्यान् कन्जुगेन्स एक्स कन्जुगेन्स भन्छ एक्स कन्जुगेन्स भन्छ यहाँसम्मको तिमीलाई फिगर बनाउनु परेर प्रोसेस एक्सप्लेन गर्नुपऱ्यो यो भनेको त लङ क्वेसन्समा छ तर यो हाफ मात्र छ नि त यहाँ आठवटा बन्छ नि त चारवटा यता त चारवटा उता बन्छ आठवटा हुन्छ त्यो आठवटा अहिले पर्दैन त्यो लङ क्वेसेसमा हेर्ने हो ठिक छ फर्मेसन अफ उकाइनिट उकाइनिटको फर्मेसन कसरी हुन्छ उकाइनिट मैले भनिदिएँ नि यहाँ स्टोमक वालमा यहाँ भनेको उकाइनिट फर्म हुन्छ उकाइनिट भनेको जाइगोठ हो के हो उकानिट भनेको जायगोट हो त्यो जाइगोट कसरी फर्म हुन्छ यहाँदेखि एक्सप्लेन गर्दै जाने कसरी एक्सप्लानेसन हुन्छ मेल मेलगामिट बन्छ मेलगामिट्सहरू फिमेल ग्यामिट फ्युज हुँदै फिमेल ग्यामिट्स बन्छ त्यसको प्रपर यहाँसम्मको फिगर बनाउनु पऱ्यो भित्र स्टोमक फिमेल मस्किटो भित्र हुन्छ भन्ने को मस्किटो भित्र हुन्छ त्यसपछि कसरी ग्यामिट्सहरू फ्युज भएर ग्यामिट्स बन्छ त्यसपछि ग्यामिट्सहरू फ्युज भएर उकाइनिट बन्छ उकाइनिट भनेको के हो जाइगोठ हो ठिक छ ल फिडिङ मेकानिजम प्यारामेसियम पारामेसियम जुन हुन्छ प्यारामेसियम त्यसमा कुनै पनि फुडलाई भित्र ल्याउनु पऱ्यो भने यस्तो पहिला स्ट्रक्चर बनाउँछ कहाँदेखि इन्टर गर्छ त्यो कुरा एक्सप्लेन गर्नु गर्नुपऱ्यो त्यो कहाँदेखि इन्टर गर्छ कसरी मुभ गराउँछ भित्र कसरी खाना ल्याउँछ त्यो कुराहरू सकेसम्म अनि साइक्लोसिसको प्रोसेस सो गर्छ गर्दैन त्यो कुराहरू लेख्नु पऱ्यो यहाँ ठिक छ त्यो लेख्न सक्छौ तिमीहरू सक्यौ भने एउटा फिगर पनि यसो म खाना यसो ल्याइरहेको एउटा फिगर पनि बनाइदेऊ ठिक छ अनि फुड भ्याकुलहरू बनाउँछ कि बनाउँदैन त्यो पनि सक्यो भने एक्सप्लेन गरिदेऊ लाइफ साइकल अफ प्लाज्मोडियम इन म्यान मैले अघि नै भनिसकेँ लाइफ साइकल भनेको प्रि इर्थोसाइटिक एक्जो इर्थोसाइटिक र पोस्ट इर्थोसाइटिक हो त्यो चारवटालाई एक्सप्लेन गर्नु पऱ्यो त्यो भनेको एसेक्सुअल फेज हो एसेक्सुअल साइकल हो अनि एकजोडी थ्रो साइडी साइकल पनि मैले अघि भनिसकेँ अनि फिगर पनि बनाइदेऊ यसको फिगर बनाउनु त अलिकति सक्यो भनेर बनाइदेऊ बनाउँदा राम्रै हो एकजोडी थ्रुसाइटिक साइकलको यस्तो साइकलहरू सोधाएछ भने फिगर बनाइ नै देऊ फिगर बनाउने र एक्सप्लेन गर्ने नोट अन अस्म रेगुलेसन अस्मो रेगुलेसन के को लागि युज हुन्छ सरी अस्म रेगुलेसन केले गर्दा हुन्छ कन्ट्रोटायल भ्याक्युलले गर्दा हुन्छ यसको सिग्निफिकेन्स के हो वाटर साल्ट सल्ट म्या के अरे ब्यालेन्स गर्ने काम गर्छ त्यस्तो कुराहरू गर्छ अनि होमियोस्टासिस होमियोस्टासिस मेन्टेन गर्छ त्यो कुरा लेख्ने वेल लेभल डायग्राम अफ प्यारामेसियम सक्छौँ प्यारामेसियमको डायग्राम बनाउने हो अ डायग्राम टु इलस्ट्रेट स्पोरोगोनिया प्लाजमोनि मैले भनिसकेँ नि यहाँ जुन मैले भने हो कि यहाँ ऊ सिस्टददेखि लिएर स्पोरोजेट रिलिज हुन्सम्म ग्याले ग्ल्या के अरे स्यालेभरी ग्ल्यान्डमा स्पोरोजेट रिलिज हुन्जेन्सम्म कसरी हुन्छ त्यो कुराको फिगर यहाँबाट जस्ट फिगर मात्र भन्नु त्यो चार मार्क्समा त सोध्दैन म्याक्सिमम् भनेको टु मार्क्समा सोध्ने क्वेसन हो त्यो स्ट्रक्चर एन्ड फङ्सन अफ ट्राइकोसिस्टहरू ट्राइकोसिस्टको के गर्ने स्ट्रक्चर बनाउने प्रपर स्ट्रक्चर एक एकदम एक इन्टरनल स्ट्रक्चर एक यसको बनाउने र त्यसपछि यसको फङ्सन के हो डिफेन्स मेकानिजम सो गर्छ कसरी डिफेन्स मेकानिजम सो गर्छ कसरी मुभमेन्ट हुन्छ के गर्छ भन्ने कुरा पनि एक्सप्लेन गरिदिनु पऱ्यो फिगर बनाएर ठिक छ ल सर्ट क्वेसन्स थियो अब लङ क्वेसन्सहरू हेरौँ ल के गर्नु पऱ्यो लङ क्वेसन है लङ क्वेसन राम त ठिक छ र लङ क्वेसन्स हामीले यहाँ र के भन्छ प्लाजमोडियमबाट त दुइटा मात्र भन्छ एउटा भनेको एसेक्सुअल साइकल एक्सप्लेन गर्न भन्छ म्यानमा र सेक्सुअल साइकल एक्सप्लेन गर्नु भन्छ मस्किटोमा दुइटा मात्र क्वेसन हुन्छ ठिक छ यो दुइटा क्वेसन गर्न सकिहाल्छु मैले अघि नै एसेक्सल साइकल भनिसकेँ फिगर प्रपर बनाउने प्रि इर्थ्रोसाइटिक एक्जो इथ्रोसाइटिक इर्थ्रोसाइटिक र पोस्ट इट्स साइकल बुकमा छ लेख्न सक्छु मैले भनेपछि बुझेँ होला कुरा अनि यसको फिगरहरू जुन जुनको फिगर छ सबैको फिगर बनाउने यति गरेपछि के हुन्छ एक्सेसो लाइफ साइकल अफ प्लाज्मोडियम सकिन्छ इन म्यान कहाँ हुन्छ एक्सेसो लाइफ साइकल भने के हो कुन होस्टमा हुन्छ कहाँ हुन्छ कुन बेला हुन्छ त्यो कुरा लेख्ने ठिक छ अनि फिगर जति छ त्यो बनाउने यो साइकल एक्सप्लेन गर्ने ठिक छ अर्को चाहिँ सेक्सुअल साइकल मैले भनिसकेँ मस्किटोमा हुन्छ कहाँ हुन्छ मस्किटो जुन क्वेसन नम्बर वानमा दे सोध्यो होला यहाँ लाइफ साइकल अफ प्लाज्मोडियम इन मस्किटो भनेको सेक्सुअल साइकल मस्किटोमा हुन्छ यसमा भनेको ग्यामेटोगोनी हुन्छ र स्पोरोगोनी हुन्छ ग्यामेटोगोनी भनेको एक्चुअल सेक्सुअल साइकल भयो र स्पोरोगोनी भनेको एसेक्सुअल मल्टिप्लिकेसन नै भयो फिगर बनाउने एउटै त फिगर छ यो फिमेलको स्टोमक भयो अनि यो वाल अफ स्टोमक भयो यहाँ यसरी हुन्छ त्यसरी हुन्छ भनेर भनिदेऊ ठिक छ अर्को छ डिस डिफाइन्ड कन्जुगेसन एन्ड डिस्क्राइब द कन्जुगेसन इन पारामेसियम त्यही मैले भनेँ नि अघि त्यो दुइटा यसो प्यारामेसियम एक ठाउँमा आएको फिटिङ स्टप गर्छ त्यसपछि के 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 हुँदै जाँदाखेरि चारवटा यता बन्छ अनि चारवटा यता बन्छ जुन देखाएको थियो त्यो प्रपर एक पेजभन्दा नि बढी फिगर हुन्छ त्यही फि फिगरमै मजाले एक्सप्लेन गरेर फिगर एकदम मजाले लेख गर फिगरकै टु मार्क्स बढी हुन्छ अलिकति होइन अनि त्यसपछि एक्सप्लेन गरिदेऊ त्यसलाई डिस्क्रिप्सन त्यसपछि एक्सप्लेन गरिदेऊ फोर पेजेस जति त मजाले पुग्छ अनि त्यसपछि अर्को छ स्ट्रक्चर अफ प्यारामेसियम विच डायग्राम हेर पारामिसियमको डायग्राम बनाऊ होइन अनि डायग्राम बनाएर मैले त्यही बनाइदिएँ प्यारामिसियमको डायग्राम बनाउँदाखेरि तिमीले पारामेसियमको डायग्राम बनाउँदा त्यसपछि स्ट्रक्चरहरू सिलियाहरूको भयो ट्राइकोसिस्ट भयो होइन ठिक छ पेलिकल भयो तिनीहरूको के फङ्सन हुन्छ कन्ट्याक्टायल भ्याकुल बनाएको के फङ्सन हुन्छ न्युक्लियस कस्तो हुन्छ के फङ्सन हुन्छ सबै स्ट्रक्चरको एक्सप्लानेसन गर्नुपऱ्यो आठ मार्क्स हो नि त चार चार पेज लेख्नु पऱ्यो नि त ल यसमा बनेको स्ट्रक्चरहरूको एक्सप्लेन गर्नुपऱ्यो कन्जुगेसनको फिगर बनाउने प्रोसेस एक्सप्लेन गर्ने पोइन्ट वाइज एक्सक्सो लाइफ साइकल अघि बनिसकेँ अनि सेक्सुअल लाइफ साइकल मस्किटोमा ल यति हो लङ क्वेसन सर्ट क्वेसन सक्यो ठिक छ ल